एससीको नतिजा उल्लेख्य सुधार 22,475 जना विद्यार्थीले लिए 3.60देखि 4 जिपिए। एससीको नतिजा गणितमा सबैभन्दा कमजोर। यसपटक धेरै हिसाबले एससी नतिजा राम्रो भएको राष्ट्रिय परीक्षा बोर्डका अध्यक्ष डाक्टर महाशरम शर्माको भनाई। अङ्कका आधारमा नभई रुचिका आधारमा विषय छनौट गर्न विद्यार्थीहरूलाई केपी शर्मा ओलीको सुझाव। बालेन्द्र शाह भन्छन् सांसदमा दिल्लीको आदेश मान्ने सांसदको बहुमत रहेछ। सांसदहरूप्रति काठमाडौँका मेयर बालेन्द्र शाहको आक्रोश। म मात्र अदालतको अवहेलनामा सबैजना मरेका लास हुन् र भन्दै गरे प्रश्न। कोशी प्रदेशमा सभामुखको समर्थनमा काङ्ग्रेसका उद्धव थापा मुख्यमन्त्रीमा नियुक्त। नवनियुक्त मुख्यमन्त्रीले भने 30 दिनभित्र विश्वासको मत लिन्छु। कोशी प्रदेशमा सभामुखको संख्या गनेर सरकार गठन दाबी पेश गर्नु असंवैधानिक भएको नेपाली काङ्ग्रेसका नेता शेखर कोइरालाको भनाई। मिटर ब्याज सम्बन्धी ऐन संशोधन विधेयक तत्काल संसदमा पेश नगरे आन्दोलन थाल्ने पीडितहरूको चेतावनी। मिटर ब्याज सम्बन्धी विधेयक अगाडि बढाउने सरकारको तयारी सांसदले राख्यो सम्भावित कार्यसूचीमा। सरकारलाई बालेन्द्र शाहको चेतावनी। महानगरको अनुमति बिना सार्वजनिक जग्गा लिजमा लिने र दिने काम नगर्नुहोस्। प्रधानमन्त्रीले दिएको अभिव्यक्तिले सबैलाई अप्ठ्यारो महसुस भएको गगन कुमार थापाको टिप्पणी। नेकपा एमालेलाई माओवादी केन्द्रको काउन्टर जवाफ। मध्यरातमा र प्रमुखसँग भेटेको जनताले बिर्सिएका छैनन्। प्रधानमन्त्रीले अभिव्यक्तिकै कारण राजीनामा दिनु नपर्ने सत्तारूढ दल गठबन्धनको निष्कर्ष। सत्तारूढ दल गठबन्धनको निष्कर्ष प्रधानमन्त्रीको राजीनामा माग्ने नेकपा एमालेको व्यवहार असंसदीय। एलिजा गौतमले गरिन् सक्रिय राजनीतिक त्यागीको घोषणा। अब समाजसेवालाई निरन्तरता दिने। देउबाको गिरिया जिल्ला पुगेर रवि लामिछानेले भने डरिलधुरा परिवर्तनका लागि तयार भएछ। भ्रष्टाचारको जरो नफाले 2084 सालमा जनताले फाल्ने रवि लामिछानेको टिप्पणी। मिटर ब्याज अध्यादेश निष्क्रियपछि 24,000 निवेदन बेबारिसे हुने चिन्ता। गुडिरहेको बसमा करेन्ट लाग्दा सल्यानमा 3 जनाको मृत्यु। भ्रष्टाचारी बाँकी नरहने भए भनेर नेकपा एमाले थर्कमान भएको माओवादी केन्द्रका नेता रामनारायण बिडारीको टिप्पणी। काठमाडौँको ग्वारकोमा सार्वजनिक गाडीबाटै 9 लाख रुपियाँ भन्दा बढी रकम चोरी, 4 जना पक्राउ। प्रधानमन्त्री प्रचण्डको राजीनामा माग गर्दै नेकपा एमाले गर्यो आज पनि राष्ट्रिय सभा अवरोध। प्रधानमन्त्रीको राजीनामा माग गर्दै यता गण्डकी प्रदेशमा पनि नेकपा एमालेको अवरोध। भ्रष्टाचार काण्डमा सरकारले हाँगा बिगालाई मात्रै जेल पठायो। सभापति रवि लामिछानेको टिप्पणी र मिटर ब्याज सम्बन्धी विधेयक निष्क्रिय पार्न नेकपा एमाले सांसद अवरुद्ध गरेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको सचिवालयको ठहर। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझै आज पनि तपाईँहरूमा देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू आजको पहिलो तथा विशेष खबरतर्फ लागौं। दर्शकबिन काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको वर्तमान सरकार तथा भारतलाई जोडेर पुनः एकपटक कडा अभिव्यक्ति दिएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको पछिल्लो अभिव्यक्तिका कारण नेकपा एमाले लगायतका प्रतिपक्षी दलहरूले सांसदमा उनको राजीनामा मागिरहेको अवस्थामा मेयर बालेन्द्र शाहले बिहिबार राति सामाजिक सञ्जाल मार्फत घुमाउरो शैलीमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डमाथि नै टिप्पणी गरेका हुन्। उनले लेखेका छन्, हामीलाई प्रधानमन्त्री ज्यू भन्दा प्रचण्ड ज्यूलाई प्रधानमन्त्री बनाउने सांसदहरूमाथि शङ्का लागेको छ। दिल्लीको आदेश मान्ने सांसदहरूको बहुमत रहेछ। सरकारमा बालेन्द्र शाहले सोधेका छन्, भारतीय गुलामहरूले देश चलाउँदैछन् र म मात्र विरोधमा भन्दै प्रश्न गरेका छन्। काठमाडौँका मेयर बालेन्द्र शाहले अदालतबाट आफू विरुद्ध दिइने आदेशहरूप्रति पनि टिप्पणी गर्दै भनेका छन् र म मात्र अदालतको अवहेलनामा सबैजना मरेका लास हुन् र भन्दै उनले सामाजिक सञ्जालमा निकै
कडा टिप्पणी गर्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई निकै कडा प्रहार गरेका छन्। काठमाडौँका मेयर बालेन्द्र शाहले पछिल्लो समय देशका नेताहरूलाई चोर हुन्, भारतका गुलाम हुन् लगायतका अभिव्यक्ति दिँदै आएका छन्। दर्शकबिन यसैबीच यता राष्ट्रिय परीक्षा बोर्डका अध्यक्ष डाक्टर महाश्रम शर्माले गत सालको भन्दा यसपटकको माध्यमिक शिक्षा परीक्षा एससीएको नतिजा धेरै राम्रो आएको बताएका छन्। बिहीबार उनले नतिजा प्रकाशनपछि पत्रकार सम्मेलनमा धेरै हिसाबबाट नतिजामा सुधार आएको बताएका हुन्। यसपटक बोर्डले केही फरक हिसाबबाट नतिजा प्रकाशन गरेको छ। अङ्ग्रेजी, विज्ञान र गणित विषयमा स्तरकृत प्रश्नपत्र प्रयोग गरेर यसपटकको परीक्षा सञ्चालन गरिएको थियो। त्यसैले गत भन्दा धेरै हिसाबबाट राम्रो आएको छ, रिजल्ट पनि राम्रो देखिएको उनले बताएका छन्। उनका अनुसार कोभिड-19 को महामारी सकिएपछि विद्यार्थीहरूले पढ्ने समय प्राप्त पाएका छन्, त्यसैले पनि नतिजामा सुधार भएको छ। उनले विद्यालय कक्षा कोठाको अवस्था सुधार र परीक्षण प्रणालीमा पनि आएको सुधारका कारण नतिजा राम्रो आएको बताएका हुन्। यस वर्ष एससीमा माथिल्लो ग्रेड ल्याउनेको संख्या बढेको छ। 22,475 जनाले 3.6 देखि 4 जिपी ल्याएका छन्। अध्यक्ष शर्माका अनुसार अघिल्लो वर्षको एससीमा 9,633 जनाले मात्रै 3.6 देखि 4 जिपिए लिएका थिए। बोर्डले 2079 को एससी परीक्षामा 4,84,939 जना सहभागी भएको जानकारी दिएको छ। यसै गत चैत 17 गतेदेखि 29 गतेसम्म सञ्चालन भएकोमा हिजो त्यसको नतिजा सार्वजनिक भएको हो। दर्शकबिन यसैबीच यता अङ्कका आधारमा नभई रुचिका आधारको विषयमा छनौट गर्न विद्यार्थीहरूलाई नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सुझाव दिएका छन्। पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष समेत रहेका केपी शर्मा ओलीले एससी परीक्षामा उत्तीर्ण विद्यार्थीहरूलाई बधाई समेत दिएका हुन्। हिजो राष्ट्रिय परीक्षा बोर्डले नतिजा सार्वजनिक गरेसँगै केपी शर्मा ओलीले विद्यार्थीहरूलाई सामाजिक सञ्जाल मार्फत बधाई दिएका हुन्। उनले विद्यार्थीहरूलाई अबको पढाइमा विषय छनौट गर्दा अहिले प्राप्त गरेको अङ्कको आधार भन्दा पनि आफ्नो आन्तरिक रुचिको आधारमा गर्न सुझाव समेत दिएका छन्। एससीको परीक्षामा सर्वोत्कृष्ट सहित विभिन्न ग्रेडमा उत्तीर्ण हुने प्यारा भाइ बहिनीहरूलाई हार्दिक बधाई केपी शर्मा ओलीले बताएका छन्। अबको पढाइमा विषय छनौट गर्दा अहिले प्राप्त गरेको अङ्कको आधारमा भन्दा पनि आफ्नो आन्तरिक रुचिको आधारमा गर्न सुझाव दिन्छु, केपी शर्मा ओलीले फेसबुकमा लेखेका छन्। शिक्षामा आफूले छनौट गरेको विषयमा निरन्तर सफलता प्राप्त होस्, जीवनका सम्पूर्ण परीक्षा सफल हुन्, उत्तर प्रगतिको कामना। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले यस्तो बताएका हुन्। दर्शकबिन यसैबीच यता कोशी प्रदेशमा नेपाली काङ्ग्रेस संसदीय दलका नेता उद्धव थापा मुख्यमन्त्रीमा नियुक्त भएका छन्। काङ्ग्रेस माओवादी केन्द्र सहितको गठबन्धनका तर्फबाट काङ्ग्रेसका 29, माओवादी केन्द्रका 12, नेकपा यसका 4, जसपाका 1 र माओवादी केन्द्रबाट सभामुख रहेका बाबुराम गौतमको समेत समर्थनमा उनलाई प्रदेश प्रमुख परशुराम खपाङ्गुले मुख्यमन्त्री नियुक्त गरेका हुन्। संविधानको धारा 168(2) अनुसार मुख्यमन्त्रीमा दाबी पेश गर्न प्रदेश प्रमुखले बिहीबार अपराह्न 5 बजेसम्मको समय दिएका थिए। सही समय सीमाभित्र बहुमत नपुगेपछि सभामुखले समेत समर्थन दिएका हुन्। 93 सदस्यीय प्रदेश सभामा सरकार निर्माण गर्न 47 सांसदहरूको बहुमत चाहिने गरेको छ। गठबन्धन दलहरूसँग बहुमतका लागि 1 जना सांसद अपुग हुँदा उनीहरूले सभामुखको सहयोग लिएका छन्। यद्यपि नेकपा एमालेले भने सभामुखको हस्ताक्षर गराउनु असंवैधानिक हुने बताउँदै यसको तीव्र विरोध गर्दै आएको छ। दर्शक महानुभावहरू, यसैबीच यता नवनियुक्त मन्त्री थापाले 30 दिनभित्र विश्वासको मत लिने समेत विश्वास व्यक्त गरेका छन्। तर उता सभामुखले समर्थन गरेर सरकार बनाइदिएको भनेर चर्को आलोचना भएको छ। कोशी प्रदेशमा नवनियुक्त मुख्यमन्त्री उद्धव थापाले 30 दिनभित्र विश्वासको मत लिने बताएका हुन्। मुख्यमन्त्रीमा नियुक्त भएपछि सञ्चारकर्मीहरूसँग संक्षिप्त प्रतिक्रिया दिँदै उनले आफूले 30 दिनभित्र विश्वासको मत लिने बताएका हुन्। मुख्यमन्त्री थापाले सभामुखले वर्तमान सरकार गठनका क्रममा गरेको हस्ताक्षरको विषयमा आउने दिनमा संविधानको व्याख्या मार्फत प्रश्न पार्ने समेत सङ्केत गरेका छन्। यो गलत छ या यो ठिक छ भन्ने कुरा संविधानले नै यस विषयमा प्रश्न पार्दछ। थापाले भन्ने तटस्थ सदस्यहरूको नाताले उहाँहरूले समर्थन गर्नुभएको हो। सभामुखलाई हामीले विवादमा पारेका छैनौँ। उहाँ सभामुख मात्रै होइन, प्रदेश सभाको सदस्य पनि हो। 93 जना मात्रै
मै पर्नुहुन्छ। प्रदेश सभाको सदस्यको नाताले उहाँले समर्थन गर्नुभएको हो। सभामुखलाई विवादमा पार्नु भयो भन्ने उहाँले राजीनामा दिनुहुन्छ भन्ने प्रश्नमा थापाले सभामुखबाट राजीनामा हुँदैन भनेका छन्। उनले आफ्ना प्राथमिकता प्रदेशको विकास र समृद्ध रहेको बताएका छन्। यो सरकारको प्राथमिकता समग्र प्रदेशको विकास र समृद्ध आर्थिक उन्नतिको लागि नै हुने बताइएको छ। स्वास्थ्य शिक्षा प्राथमिकता रहनेछ। पहिचानको मुद्दालाई पनि वार्ताको माध्यमबाट वार्ता समिति गठन गरेर अधिकतम सम्बोधन गर्ने प्रयास गर्दछौँ थापाले भने। थापाले प्रदेशको नाम अहिले परिवर्तन नहुने समेत स्पष्ट पारेका छन्। दर्शकबिन यता भने नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले नै कोशी प्रदेश सरकार गठनमा सभामुखको समर्थन लिखित रूपमा पेश गरिने कुरा असंवैधानिक भएको बताएका छन्। सत्ता गठबन्धनले सभामुख बाबुराम गौतमको समेत समर्थन देखाएर सरकार गठनको प्रस्ताव लगिरहेको बेला काङ्ग्रेसका नेता शेखर कोइरालाले त्यसलाई लोकतन्त्रको मर्यादा अभ्यास र कानुनी शासनको विपरीत हुने बताएका छन्। कोइरालाले वक्तव्यमा भनेका छन्, प्रदेश सांसदको सभामुख संलग्न भएको दलको समर्थनमा सरकार निर्माण हुने प्रक्रियामा सो दलले आफ्नो सदस्य संख्यामा सभामुखलाई समेत गणना गरी पाउने कुराको संवैधानिक व्याख्या नै छैन। तर सभामुख आफैले हस्ताक्षर गरेर सरकार गठन समर्थन गरेको कुरा लिखित रूपमा पेश गरेको अवस्था हो भने यसको कार्य संवैधानिक सर्वोच्चता र लोकतान्त्रिक संसदीय पद्धतिको सिद्धान्त विपरीत हुन जान्छ। सभामुखको संवैधानिक भूमिका भनेको व्यवस्थापिका सांसदको कार्य सञ्चालन गर्नु र अध्यक्षता गर्नु भएको उनले बताएका छन्। यदि सांसदमा पेश भएका विषयमा मतदान भएको अवस्थामा मतबदर भएमा निर्णायक मत जाहेर गर्ने बाहेक कार्यपालिका गठन विघटन र समर्थनमा सक्रिय रही हस्ताक्षर गर्नु संसदीय लोकतन्त्रको मर्यादा अभ्यास र कानुनी शासनको विपरीत हुन जान्छ, डाक्टर शेखर कोइरालाले बताएका हुन्। दर्शकबिन यसैबीच यता सरकारले मिटर ब्याजी सम्बन्धी विधेयक अगाडि बढाउने तयारी गरेको छ। बिहिबार बिहान बसेको सत्ता साझेदार दलहरूसँगको परामर्शपछि सरकारले विधेयक अगाडि बढाउन लागेको हो। विधेयकबारे छलफलका लागि अपराह्न मन्त्री परिषद बैठक समेत बोलाइएको थियो। उक्त बैठकमा समेत विचाराधीन विधेयक अगाडि बढाउने बारे छलफल भएको एक नेताले जानकारी दिएका छन्। वैशाख 17 गतेको सिफारिस अनुसार जारी अध्यादेश संवैधानिक व्यवस्था अनुसार बुधबार निष्क्रिय भएको थियो। अध्यादेश जारी भएपछि बसेको संसदमा पेश भई 60 दिनभित्र प्रतिस्थापन विधेयक पारित नभएपछि अध्यादेश निष्क्रिय गरिएको हो। अध्यादेश निष्क्रिय भए लगतै कानुनी शून्यता पूर्तिका लागि सरकारले विधेयक तत्काल अगाडि बढाउन लागेको बताइएको छ। तत्काल विधेयक अगाडि बढाउने राजनीतिक परिस्थिति भने बनिसकेको छैन। प्रधानमन्त्री चयन सम्बन्धी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको अभिव्यक्तिले प्रतिनिधि सभा अवरोध भइरहेको छ। प्रधानमन्त्रीको राजीनामा प्रतिपक्षी दलहरूले मागिरहेका छन्। बुधबारको बैठक पनि अवरोधकै कारण शुक्रबारसम्म स्थगित गरिएको थियो। सरकारको तयारी अनुसार नै प्रतिनिधि सभाले विधेयक पारितलाई शुक्रबारको सम्भावित कार्यसूचीमा राखेको छ। बिहिबार सार्वजनिक सम्भावित कार्यसूचीको 5औं नम्बरमा विधेयक पारितको विषय समेटिएको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता सरकारलाई काठमाडौँका मेयर बालेन्द्र शाहले फेरि चेतावनी दिएका छन्। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले महानगरको अनुमति बिना काठमाडौँको सरकारको सार्वजनिक जग्गा लिजमा दिएको आरोप लगाएका छन्। हिजो सामाजिक सञ्जाल फेसबुकमा स्ट्याटस लेख्दै काठमाडौँका मेयर बालेन्द्र शाहले महानगरको अनुमति बिना सरकारले सार्वजनिक जग्गा लिजमा दिइरहेको आरोप लगाएका हुन्। महानगरपालिका क्षेत्रभित्रको सरकारी जग्गा महानगरसँग सामान्य नगरी कुनै जानकारी नदिई कार्यपालिकाको निर्णय सहितको सिफारिस नलिई अनुचित स्वार्थ सिद्धको लागि लिजमा लिने दिने सम्बन्धी प्रचलित कानुन प्रतिकूलको काम कारबाही भइरहेको उनले बताएका छन्। स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 97 को उपदफा 1 ले सरकारी सार्वजनिक तथा सामुदायिक सम्पत्तिको रेखदेख तथा संरक्षण गर्ने दायित्व स्थानीय सरकारलाई तोके पनि सङ्घ सरकारको परिषदले मन्त्री परिषदको काठमाडौँ महानगरपालिकाको जग्गा अर्काको नाममा लिजमा दिइरहेको उनको आरोप रहेको छ। काठमाडौँ महानगरपालिका क्षेत्रभित्रको सरकारी जग्गा काठमाडौँ महानगरपालिकासँग सामान्य नगरी कुनै जानकारी नदिई कार्यपालिका निर्णय सहितको सिफारिस नलिई अनुचित स्वार्थ सिद्धको लागि लिजमा लिने दिने सम्बन्धी प्रचलित कानुन प्रतिकूलको काम कारबाही भइरहेको सम्बन्धमा गम्भीर ध्यान आकर्षण भएको उनले लेखेका छन्। नेपाल सरकारको हरेक स्वामित्व
स्वामित्व नियन्त्रण वा अधीनमा रहेको सरकार जग्गाको संरक्षण सम्बन्धी काम कारबाहीलाई काठमाडौँ महानगरपालिकाले उच्च प्राथमिकता समेत दिएको बताइएको छ। दर्शकबिन यस्तै उनले प्रचलित कानुन प्रतिकूल भएको लिज सम्बन्धी निर्णय वा त्यसका आधारमा गरिने लिज सम्झौताले कानुनी मान्यता नपाउने समेत काठमाडौँका मेयर बालेन्द्र शाहले बताएका हुन्। महानगरको अनुमति बिना सार्वजनिक जग्गा लिजमा दिने वा लिने काम नगर्नुहोस् भन्दै बालेन्द्र शाहले सूचित गराएका हुन्। दर्शकबिन यसैबीच यता नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले सांसद अवरुद्ध भएको बारे प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सांसदमा आफ्नो धारणा राखेपछि मात्रै स्पष्ट हुने बताएका छन्। प्रधानमन्त्रीले दिएको अभिव्यक्तिले सबैलाई अप्ठ्यारो महसुस भएको गगन कुमार थापाले बताएका हुन्। बिहीबार पार्टी केन्द्रीय कार्यालय सानेपामा भएको जिल्ला सभापतिहरूको भेलापछि पत्रकारहरूसँग कुराकानी गर्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले दिएको अभिव्यक्तिले सबैलाई अप्ठ्यारो महसुस भएको गगन थापाले बताएका छन्। पुस्तक विमोचनका क्रममा प्रचण्डद्वारा अभिव्यक्ति गरेको कुरा प्रधानमन्त्रीको हैसियतले बोल्नु नहुने र शोभनीय नभएको गगन थापाले बताएका छन्। असार 18 गतिको कार्यक्रममा प्रधानमन्त्री प्रचण्डले आफूलाई प्रधानमन्त्री बनाउन सरदार प्रीतम सिंह पटक पटक दिल्ली गएको बताएका थिए। उनको अभिव्यक्तिको प्रमुख प्रतिपक्षी दल नेकपा एमाले लगायतले विरोध गर्दै आएका छन्। अन्ततः यसैबीच प्रधानमन्त्रीले दिएको अभिव्यक्तिले सबैलाई अप्ठ्यारो महसुस भएको पनि नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले समेत टिप्पणी। दर्शकबिन यसैबीच यता नेकपा माओवादी केन्द्रले एमालेलाई काउन्टर जवाब दिएको छ। मध्यरातमा रह प्रमुखलाई प्रवेश गरेर भेटेको जनताले नभुलेको बताएका छन्। नेकपा माओवादी केन्द्रले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले असार 18 गते पुस्तक विमोचन कार्यक्रममा दिएको अभिव्यक्तिलाई लिएर नेकपा एमाले देखाएको व्यवहार कुञ्चित चाहना र पूरा गर्ने अभिष्ट बाहेक केही नभएको स्पष्ट पारेको छ। माओवादी केन्द्रका उपाध्यक्ष तथा पार्टी प्रवक्ता कृष्णबहादुर महराले बिहीबार विज्ञप्ति जारी गर्दै प्रधानमन्त्री प्रचण्डले सरदार प्रीतम सिंह बारे दिएको अभिव्यक्तिले प्रमुख प्रतिपक्षी दलबाट गरिएको भ्रामक, आपत्तिजनक, दूरदर्शक प्रचारबाजी र लोकतन्त्रको अभ्यास गर्ने थलो सांसद समेत अवरोध गरेकोमा पार्टीको गम्भीर ध्यान आकर्षण भएको बताएका छन्। जनयुद्धबाट शान्ति प्रक्रियासँगै सरदार प्रीतम सिंह र सामान्य प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डका बीचमा औपचारिक मात्र होइन भावनात्मक रूपमा समेत प्रगट सम्बन्ध रहँदै आएको तथ्य सार्वजनिक भइसकेको छ। महराले जारी गरेको विज्ञप्तिमा भनेको छ, यही पृष्ठभूमिमा सरदार प्रीतम सिंहबाट आफूलाई प्रधानमन्त्रीको रूपमा देख्न चाहेको र त्यसको लागि उहाँले सक्दो योगदान गरेको यथार्थ प्रकट गर्ने सम्माननीय प्रधानमन्त्रीज्यूको सदस्यतालाई दुस्सारमा बदल्न खोज्नु प्रमुख प्रतिपक्षी दलको कुञ्चित चाहना पूरा गर्ने अभिष्ट बाहेक केही होइन उनले बताएका छन्। साथै माओवादी केन्द्रले नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीलाई लक्षित गर्दै मध्यरातमा रह प्रमुखसँग बालुवाटारमा भेट गरेर पटक पटक संसद विघटन गर्ने, जनताका मुद्दाहरूमा कानुन बनाउन खोज्दा संसद अवरोध गरेको कुरा जनताले नबिर्सिएको पनि उनले बताएका छन्। भ्रष्टाचारीहरूको छानबिन र फाइल खोल्दा गैर जिम्मेवार बन्ने जस्ता पात्र र प्रवृत्तिले गर्दा प्राप्त राजनैतिक उपलब्धिहरूमाथि प्रहार भइरहेको तथा नेपाली जनताले बुझेका छन् प्रवक्ता महराले जारी गरेको विज्ञप्तिमा बताइएको छ। माओवादीले भ्रमक र दुष्प्रचारका प्रचारबाजीमा उत्रिएर गरिएका हरकतप्रति घोर भर्सना गर्दछ। राष्ट्रियता, गणतन्त्र र जनजीविकाको पक्षमा दृढपूर्वक उभिन सम्पूर्ण पार्टी पङ्क्ति र जनसमुदायहरूमा हार्दिक अपिल गरेको छ, कृष्णबहादुर महराले बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले अभिव्यक्तिकै कारण राजीनामा दिनु नपर्ने सत्तारूढ दल गठबन्धनले निष्कर्ष निकालेको हो। सत्तारूढ दल गठबन्धनले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले अभिव्यक्तिकै कारण राजीनामा दिनु नपर्ने निष्कर्ष निकालेको छ। बिहीबार प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बसेको सत्तारूढ दलको बैठकले विवादित अभिव्यक्तिकै कारण प्रधानमन्त्रीले राजीनामा दिनु नपर्ने निष्कर्ष निकालेको नेकपा यसका उपाध्यक्ष राजेन्द्र पाण्डेले जानकारी दिएका छन्। सत्तारूढ दल गठबन्धनले अर्को निष्कर्ष निकाल्दै प्रधानमन्त्रीको राजीनामा माग्ने नेकपा एमालेको व्यवहार असंसदीय भएको बताएको छ। गठबन्धनले संसदीय मूल्य र मान्यता विपरीत गएर सांसद अवरोध गर्ने र प्रधानमन्त्रीको राजीनामा माग्ने प्रमुख प्रतिपक्षी दल लगायतका विपक्षी दलहरूको व्यवहार गैर राजनीतिक र असंसदीय भएको ठहर गरेको छ। सामाजिक कुरीतिका विरुद्ध रहेको मिटर ब्याज आहत भएका नागरिकहरूलाई राहत दिन सरकारले ल्याएको मौलिक संहिता सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2080
असफल बनाई प्रतिपक्षले पीडितको विरुद्ध उभिएको निष्कर्ष समेत बैठकले गरेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा हिजो बसेको प्रधानमन्त्रीको बैठकले प्रमुख प्रतिपक्षी दल नेकपा एमाले लगायतले बुधबार सदनमा देखाएको व्यवहार असंसदीय भएको निष्कर्ष समेत निकालेको छ। बैठकले प्रधानमन्त्रीले राजीनामा दिनु नपर्ने र सांसदमा फेस गर्ने निर्णय गरेको नेकपा एकीकृत समाजवादी पार्टीका उपाध्यक्ष राजेन्द्र पाण्डेले बताएका हुन्। प्रधानमन्त्रीले कुनै सन्दर्भमा बोलेको केही विषयमा केही कसैलाई आपत्ति भए सांसदमा आवाज उठाउन पाइन्छ उनले भने, तर उहाँप्रति प्रतिपक्षी दलले जे गर्नुभयो त्यो निर्णय असंसदीय भएको समेत उनले बताएका छन्। यस्तै बैठकले कोशी प्रदेशको मुख्यमन्त्री पदमा बिहिबार नेपाली काङ्ग्रेसका उद्धव थापालाई प्रवेश गरेकोमा नियुक्त पनि गराउन सफल भएको छ। दर्शकबिन यसैबीच यता नेकपा माओवादी केन्द्रका प्रभावशाली नेता एवं पूर्व राष्ट्रिय सभा सदस्य रामनारायण विद्यालीले सांसदमा बहुमत प्राप्त प्रधानमन्त्रीको राजीनामा माग्नु संसदीय व्यवस्था विपरीत कार्य भएको टिप्पणी गरेका छन्। हिजो बुधबार एक कार्यक्रममा कुराकानी गर्दै उनले यस्तो बताएका छन्। उनले भने संसद चल्न नदिने र बहुमतको सरकार टिकाउन नसक्ने नेकपा एमालेलाई मत दिनेहरू पनि मूर्ख भएको टिप्पणी गरेका छन्। नेकपा एमालेले भन्ने जातै त्यस्तै हो, त्यो जहिलेसम्म रहन्छ तबसम्म नेपालमा यस्तै गडबड भइरहन्छ। सांसद चल्न दिन्न रे, सांसदमा बहुमत प्रधानमन्त्री प्रचण्डको छ, सांसदले बनाएको प्रधानमन्त्री अब म लाठो लिएर चल्न दिन्न भन्नेको के गर्ने हो यो उनले बताएका छन्। त्यस्तै पार्टीलाई भोट हाल्नेहरू मूर्ख हुन्। त्यस्तो पार्टी जुन पार्टीले संसद चल्न दिँदैन, दुईटै बहुमत भएर सरकार बनाएर पनि सरकारलाई धालिदिन्छ, पार्टी फोरिदिन्छ, त्यस्तो बहुरङ्गी तालले हिँड्न नाच्न नाटक गर्न बेइमानी गर्न जान्ने पार्टी को हो भनेर आफै सोध्नु प्रश्न उनले बताएका छन्। नेकपा एमाले हो भन्नुपर्छ उनले भने। राप्रपाका केही मान्छे माओवादीको जन्मजात शत्रु भएको दाबी गरेका छन्। माओवादी जनयुद्धले गर्दा नै राजाको सत्ता गएको उनले स्मरण गराएका छन्। प्रचण्डले जम्मै भ्रष्टाचार खोज्न लागेपछि अहिले नेकपा एमाले मुरमुरेर बसिरहेको उनले आरोप लगाएछन्। राप्रपाको केही मान्छे माओवादीका जन्मजात शत्रु हुन्। माओवादी जनयुद्धले गर्दा त्यसको बाजेको सत्ता गयो उनले भने। आफ्नो सत्ता नै गयो अनि त्यसको रिस नगरेर कसले गर्दछ प्रश्न समेत गरेका छन्। त्यस्तै नेकपा एमाले अहिले मुरमुरेर किन बसेको छ भन्दा प्रचण्डले त जम्मै भ्रष्टाचार खोज्ने भए, सबैलाई जेल हाल्ने भए, भ्रष्टाचारी अब कहीँ बाँकी नरहने भए भन्ने डरले थर्कमान नेकपा एमाले भएको उनले टिप्पणी गरेका छन्। दर्शकबिन यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबा निर्वाचित हुँदै आएको डडेलधुरा राजनीतिक परिवर्तनका लागि तयार भएको जानकारी दिएका छन्। सदरमुकाम अमरगढीमा बिहिबार रासपाले आयोजना गरेको सभालाई सम्बोधन गर्दै रवि लामिछानेले परिवर्तनका लागि डडेलधुरा तयार हुनुको अर्थ रहेको बताएका हुन्। रवि लामिछानेको भाषण सुन्न असारे झरीमा सयौं सर्वसाधारण छाटेर आएका थिए। सर्वसाधारण भिजेको देखेपछि रवि लामिछानेले मञ्चको पोडियमबाट नभई भिजेरै सम्बोधन गरेका थिए। डडेलधुराले साइत पार्यो। डडेलधुरामा केही न केही पक्कै छ। घटला बाबा वा उग्रता र माताको आशीर्वाद लिएर आएको रवि लामिछानेले टिप्पणी गरेका हुन्। काङ्ग्रेस सभापति शेरबहादुर देउबालाई डडेलधुराले पटक पटक निर्वाचित गरेर प्रधानमन्त्री बनाए पनि उनले देशको पक्षमा निर्णय गर्न नसकेको रवि लामिछानेले बताएका हुन्। देउबाको आलोचना गर्न म यहाँ आएको होइन, गरिब किसानको छोरो प्रधानमन्त्री बन्न सक्दो रहेछ भनेर उहाँले देखाउनु भयो। रवि लामिछानेले भने अब निर्वाचित भएर जाने व्यक्तिले घर परिवारको मात्र भलो नहोस्, नयाँ दल आएपछि पुराना दलहरूले आफ्ना परिवर्तन गर्लान् भनेको उल्टै नयाँ काण्ड सुरु गरेको उनले दाबी गरेका छन्। सरकारले भ्रष्टाचारका फाइलहरू खोल्न सुरु गरेको छ। जिस्काउन फाइल खोलेको जस्तो नहोस्, शरणार्थी प्रकरणमा पनि सरकारले हाँगा बिगा मात्रै काटेको जस्तो छ। जरोलाई जेल पठाउन बाँकी छ। रवि लामिछानेले भने मैले प्रधानमन्त्रीलाई सांसदमा सोधेको थिएँ, तपाईँको मुटु जाँच्न चाहन्छु भनेर। मुटु जाँचको रिपोर्ट आएको छैन, रिपोर्ट आउनु पर्यो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले यस्तो बताएका छन्। भ्रष्टाचारको जरो नफाले 2084 सालमा जनताले फाल्ने समेत रवि लामिछानेले टिप्पणी गरेका हुन्। दर्शकबिन यसैबीच यता ग्वारकोमा सार्वजनिक गाडीबाटै 9 लाख रुपियाँ भन्दा बढी रकम चोरी भएको छ। काठमाडौँको ग्वारकोमा सार्वजनिक गाडीमा यात्रा गरिरहेका विष्णु अधिकारीले बोकेको झोलाबाट $7,047 रुपियाँ 9,23,100
₹57 रकम चोरी गर्ने कार्यमा संलग्न रहेको आरोपमा प्रहरीले 4 जनालाई पक्राउ गरेको छ। चोरी भएको जाहेरी परेपछि खोज तलासका क्रममा ₹2 लाख नगदसहित सञ्जीव तामाङ, आइतमान तामाङ, सबिना तामाङ र मङ्गल लक्ष्मी श्रेष्ठलाई पक्राउ गरेको प्रहरी काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका प्रहरी प्रवक्ता रविन्द्र रेग्मीले जानकारी दिएका छन्। उनीहरूलाई प्रहरीले आज सार्वजनिक गरी थप कारबाहीका लागि ललितपुर प्रहरीमा बुझाएको बताइएको छ। उनीहरूको साथबाट ₹2 लाख नगदसहित मोबाइल बरामद भएको छ। उक्त डलर साट्ने कार्यमा भने मङ्गल लक्ष्मी श्रेष्ठ रहेको फेला परेपछि उनीहरूलाई पक्राउ गरिएको छ। उनीहरूलाई चोरी सम्बन्धी कसुरमा थप आवश्यक कारबाहीका लागि जिल्ला प्रहरी परिसर जावलाखेल बुझाइएको समेत उनले जानकारी दिएका हुन्। दर्शकबिन यसैबीच यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको राजीनामा माग गर्दै प्रतिपक्षी दल नेकपा एमाले गण्डकी प्रदेशसभा बैठकमा पनि अवरोध गरेको छ। प्रधानमन्त्रीको अभिव्यक्तिप्रति आपत्ति जनाउँदै राष्ट्रिय सभा र सङ्घीय सांसदमा अवरोध गर्दै आएको नेकपा एमाले बिहिबार गण्डकी प्रदेशसभामा पनि विरोध गरेको छ। नेकपा एमालेको अवरोधपछि बैठक स्थगित भएको छ। एमालेका सांसदहरूले अवरोध गरेपछि राष्ट्रिय सभाको आजको बैठक स्थगित भएको छ। नेकपा एमाले प्रधानमन्त्रीको राजीनामा नआएसम्म प्रतिनिधि सभा बैठक चल्न नदिने बताउँदै आएको छ। सोमबार प्रधानमन्त्री प्रचण्डले भारतीय नागरिक प्रीतम सिंहको पुस्तक विमोचनका क्रममा प्रीतम सिंह आफूलाई प्रधानमन्त्री बनाउन पटक पटक दिल्ली गएको भन्दै अभिव्यक्ति दिएपछि उनी निकै विवादमा तानिएका छन्। दर्शकबिन यसैबीच यता सल्यानमा करेन्ट लागेर बिहिबार बिहान 3 जनाको मृत्यु भएको छ। गुडिरहेको बसमा करेन्ट लाग्दा सल्यानमा 3 जनाको मृत्यु भएको हो। दाङको तुलसीपुरबाट रोल्पाको दलसिङ्गे जाँदै गरेको रायक ख 834 नम्बरको यात्रुवाहक बसमा राति राजमार्ग अन्तर्गत कपुरबोट गाउँपालिका 3 चोरखोला नजिकै पहिरोका कारण रुख ढल्दा यात्रुहरूको तारबाट करेन्ट प्रवाह हुँदा बिहिबार बिहान 10:30 बजे गण्डकीमा करेन्ट लागेर मृत्यु भएको जानकारी प्राप्त भएको छ। मृत्यु हुनेमा गङ्गादेवी गाउँपालिका 4 दलसिङ्गेका 70 वर्षीय कालुराम डाँगी, उनका छोरा 36 वर्षीय टोपलाल डाँगी र गाडी साउ क्षेत्रेश्वरी गाउँपालिका 6 लाती घर भएका 36 वर्षीय महेन्द्र ओलीको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय सल्यानका सूचना अधिकारी प्रहरी निरीक्षक गोपाल श्रेष्ठले जानकारी दिएका छन्। पहिरोका कारण ढलेको रुखले तार तान्दा सडकमा लत्रिएको तारबाट करेन्ट प्रवाह भएका कारण दलसिङ्गेका कालुराम डाङ्गी र टोपलाल डाङ्गीको घटनास्थलमै मृत्यु भएको थियो भने गाडी धनी महेन्द्र ओलीको तुलसीपुर प्रादेशिक अस्पतालमा उपचारका क्रममा मृत्यु भएको जानकारी प्राप्त भएको छ। उनका अनुसार गाडीमा करेन्ट लाग्दा आगजनी समेत भएको थियो भने गाडीका 2वटा टायर जलेर नष्ट भएका थिए। गाडीमा 20 जना सवार रहेका थिए। करेन्ट लागेर मृत्यु भएका सबैलाई पोस्टमार्टमका लागि तुलसीपुर अस्पतालमा लगिएको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता मिटर ब्याज सम्बन्धी ऐन संशोधन विधेयक तत्काल संसदमा पेश नगरी आन्दोलन गर्ने चेतावनी पीडितहरूले दिएका छन्। मिटर ब्याज विरुद्धको सङ्घर्ष समिति नेपालले मिटर ब्याज सम्बन्धी ऐन संशोधन विधेयक तत्काल संसदमा पेश गर्न माग गरेको छ। बिहिबार सङ्घर्ष समितिका संयोजक मनोज कुमार पासवानले विज्ञप्ति जारी गर्दै तत्काल विधेयक संसदमा पेश नगरी आन्दोलन बृहत र सशक्त रूपमा अगाडि बढाउने चेतावनी दिएका छन्। हामी अझै पनि सरकारलाई के आग्रह गर्न चाहन्छौँ भने यदि हामीसँग गरिएका सम्झौता केवल नाटक थिए र सरकार यो मुद्दामा प्रतिबद्धता रहेको भने तत्काल संसदमा मिटर ब्याज नियन्त्रण सम्बन्धी ऐन संशोधन विधेयक पेश गरी पारित गर्नेतर्फ अगाडि बढोस्। विज्ञप्तिमा भनिएको छ, अन्यथा प्रतिपक्षको विरोध देखाएर सरकारले जनताको न्यायपूर्ण आन्दोलन र आन्दोलनसँग गरेको सम्झौतामाथि धोका दिएको ठहर गर्ने हाम्रो न्यायपूर्ण आन्दोलनलाई बृहत र सशक्त रूपमा अगाडि बढाउँछौँले बताएका छन्। समितिले बिहिबार नै आन्दोलनको सिलसिला स्वरूप सप्तरीमा भेला जुलुसको आयोजना समेत गरेको जानकारी प्राप्त भएको छ। यसैबीच मिटर ब्याज पीडितहरूको समस्या समाधान गर्ने भन्दै सरकारले ल्याएको अध्यादेश बुधबार प्रतिनिधि सभामा पेश हुन सकेको छैन भने नसकेपछि निष्क्रिय भएको छ। नेकपा एमाले बैठक अवरोध गरेपछि यस्तो भएको हो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले यस सम्बन्धमा अब भ्रष्टाचारीहरूलाई कुनै पनि हालतमा नछाड्ने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले घोषणा गरिसकेका छन्। यसैबीच माओवादीले नेकपा एमाले आदिको समेत टिप्पणी गरेको छ।